शुभ बिहानी। के तपाईहरुको कान टिन्न कराउने स्यास्या आवाज आउने त्यस्तो हुन्छ? यसको लागि पनि योगामा केही अभ्यासहरु गर्न सकिन्छ। यसको समाधानको लागि आउनुहोस् यही अभ्यासहरु गरौँ। सबैभन्दा पहिला हातका यी दुईटा औंलालाई यसरी कानको एउटा औंला यहाँ यसरी राखौं, एउटा औंला पछाडी राखौं र यसरी मसाज गरौँ। यसरी 8-10 पटक हल्का हातले यसलाई मसाज गर्न सकिन्छ। आनन्दका साथ अर्को छ, हातले यसरी कानलाई बन्द गरौँ र यसरी घुमाइदिउँ। पहिला सुल्टोबाट घुमाऊ, दायाँबाट बायाँतिर 5-7 पटक, त्यसपछि बायाँबाट दायाँतिर घुमाइदिउँ। यति गरिसकेपछि कानलाई यसरी थुनौं, यसरी छोड्दिउँ। भ्याकुम क्रिएट हुन्छ यति बेला। अनि यो कानको लोतीलाई यसरी हल्का तन्काऊ अनि यसरी टाउकोलाई हल्लाइदेऊ। अनि यहाँनिर हातलाई यसरी राखौं, यसरी राखिदेऊ अनि यसरी यहाँ मसाज गरौँ। यसो गराउन सकिन्छ। यति गर्नाले हाम्रो त कान कराउने कि आवाज आउने, घन्टी जस्तो आवाज आउने, स्यास्या गर्ने समस्याहरू बिस्तारै निर्मूल हुँदै जान्छ। यसलाई दैनिक गर्नुपर्छ। हाम्रो उमेर 50+ अथवा त्योभन्दा पनि बढी हुँदै गएपछि यस्ता समस्या हुन सक्छन् र कसैलाई कमजोर भयो भने सानै उमेरमा पनि हुन सक्छ। त्यसको लागि यी विधिहरू अपनाउँदा एकदमै फाइदा हुन सक्छ।